एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले दैनिक घरमा अंग्रेजी बोल्न प्र्याक्टिस गर्नको लागि चाहिँ हामीले छोटो छोटो प्रश्न र उत्तरहरू जान्नेछौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु होला, शेयर गर्नु होला। है त, सुरु गरौँ। लेट्स गेट स्टार्टेड। के तिमीलाई भोक लागेको छ भनेर सोध्नु पर्यो तपाईले। कसरी सोध्ने त? आर यु हङ्ग्री? आर यु हङ्ग्री? के तिमीलाई वा के तपाईलाई भोक लागेको छ? आर यु हङ्ग्री? तपाईलाई पनि कसैले सोध्न सक्छ आर यु हङ्ग्री भनेर। सो अलिअलि अलिकति त्यति धेरै नै, तर अलिअलि चाहिँ लागिरहेको छ, बोल्नु पर्यो। यस अ लिटल, यस अ लिटल। व्हाट डिड यु इट? तपाईले के खानुभयो? व्हाट डिड यु इट? मैले भात खाएँ बोल्नु पर्यो। आई एट राइस, आई एट राइस। केही खाना चाहनुहुन्छ? Want some food? Want some food? Yes please. हुन्छ, दिनुस् न भन्न खोजेको। म खाना चाहन्छु, दिनुस् बोलिन्छ नि, त्यसको लागि तपाईले yes please, हुन्छ, कृपया। Is dinner ready? Is dinner ready? खाना तयार छ? के खाना तयार छ? Is dinner ready? डिनर भनेको चाहिँ रातिको खाना। तपाईले रातिको खानालाई सोध्दै हुनुहुन्छ इज डिनर रेडी भनेर चाहिँ। ओके, यस तयार छ, हो तयार छ बोल्नु पर्यो। यस इट इज, यस इट इज। तपाईले के पकाउनु भयो वा के पकाउनु भयो नि भनेर सोध्नु पर्यो। व्हाट डिड यु कुक? व्हाट डिड यु कुक? मैले तरकारी पकाएँ। आई कुक्ड भेजिटेबल्स, आई कुक्ड भेजिटेबल्स। Where is my plate? Where is my plate? मेरो थाल कहाँ छ? Where is my plate? On the table, टेबलमा छ बोल्नु पर्यो। On the table. Where is my plate? On the table. On the table, टेबलमा छ। Can you cook? Can you cook? के तिमी पकाउन सक्छौ? Can you cook? Yes, I can. तपाईले म पकाउन सक्छु बोल्नु पर्यो। Yes, I can. Yes, I can cook. What's cooking? What is cooking? What's cooking? के पाक्दैछ? राइस एन्ड करी, भात र तरकारी। भात र तरकारी पाक्दैछ बोल्नु पर्यो। राइस एन्ड कुकिङ, सरी करी। ओके, राइस एन्ड करी। हु इज कुकिङ? कसले पकाउँदैछ? हु इज कुकिङ? आमाले पकाउँदै हुनुहुन्छ बोल्नु पर्यो। मम इज कुकिङ, मम इज कुकिङ। अथवा मम्मीले पकाउँदै हुनुहुन्छ, मम्मी इज कुकिङ, मदर इज कुकिङ। मैले पकाउँदैछु, आई एम कुकिङ। ओके, डिड यु इट? तिमीले खायौ? डिड यु इट? मैले खाएँ बोल्नु पर्यो। यस आई डिड, यस आई डिड। तिमीले हात धोयौ? डिड यु वास योर ह्यान्ड्स? डिड यु वास योर ह्यान्ड्स? अलरेडी डिड द्याट, मैले पहिले नै धोएँ। तपाईले जुन धोइसक्नु भएको छ, यस अलरेडी डिड द्याट। इज इट स्पाइसी? इज इट स्पाइसी? के यो मसालादार छ? इज इट स्पाइसी? पिरो छ, मसालेदार छ बोल्नु पर्यो। इज इट स्पाइसी? त्यति धेरै छैन बोल्नु पर्यो। नट टु मच, नट टु मच। जस्तो अलिअलि छ त त्यति धेरै चाहिँ पिरो छैन बोल्नु पर्यो। नट टु मच, त्यति धेरै छैन, नट टु मच। इज टी रेडी? इज टी रेडी? के चिया तयार छ? यस टेक इट, हो छ, लिनुस् न। यस टेक इट। हु इज देयर? हु इज देयर? त्यहाँ को हो अथवा को हो त्यहाँ? त्यहाँ को छ? हु इज देयर? इट्स माई फ्रेन्ड, मेरो साथी हो, मेरो साथी छ। इट्स माई फ्रेन्ड। वेयर इज ड्याड? वेयर इज ड्याड? बाबा कहाँ हुनुहुन्छ? वेयर इज ड्याड? इन द किचन, भान्सामा हुनुहुन्छ बोल्नु पर्यो भने चाहिँ के भने इन द किचन, इन द किचन। वेयर इज मम? वेयर इज मम? आमा कहाँ हुनुहुन्छ सोध्नु पर्यो। वेयर इज मम? सी इज आउटसाइड,
उहाँ बाहिर हुनुहुन्छ, उनी बाहिर छिन् बोल्नु पर्यो, वा बाहिर छन्, बाहिर हुनुहुन्छ बोल्नु पर्यो। सी इज आउटसाइड। आउटसाइड मात्र पनि भन्न सक्छ। तपाईँ इन्फर्मल रूपमा घरमा बोल्दै हुनुहुन्छ भने वेयर इज मम, आउटसाइड, बाहिर भनेर पनि भन्न सक्नुहुन्छ। अथवा इन द किचन, किचनमा, होइन, इन द रुम, कोठामा। क्यान आई हेल्प, म सघाउँ। तपाईँ कुनै काम गर्दाखेरि चाहिँ मैले पनि तपाईँलाई मद्दत गरौँ, मैले सघाउँ बोल्नुहुन्छ नि। सो क्यान आई हेल्प, यस प्लिज डु, हो कृपया गर, मलाई मद्दत गर बोल्नु पर्यो। यस प्लिज डु। क्लोज द डोर, क्लोज द डोर, ढोका बन्द गर, क्लोज द डोर। ओके, क्लोजिङ इट, हुन्छ, गर्दैछु, म ढोका बन्द गर्दैछु, क्लोजिङ इट, होइन, तपाईँ भन्नु आइ एम क्लोजिङ इट। इज इट क्लिन, इज इट क्लिन, के यो सफा छ, इज इट क्लिन, यस भेरी क्लिन, हो धेरै सफा छ बोल्नु पर्यो। यस भेरी क्लिन। वाट इज द ब्रुम, वाट इज द ब्रुम, कुचो कहाँ छ, ब्रुम भनेको चाहिँ कुचो, ब्रुम। ओके, वाट इज द ब्रुम, बिहाइन्ड द डोर, ढोकाको पछाडि, प्राय ढोकाको पछाडि हामीले झाडु राख्ने गर्छौँ, कुचो, होइन। सो बिहाइन्ड द डोर बोल्नु पर्यो, ढोकाको पछाडि। वाट इज द ब्रुम बिहाइन्ड द डोर। डिड यु स्विप, डिड यु स्विप, के तिमीले झाडु लगायौ, के तिमीले बढार्यौ। सो बढार्नुलाई के भनिन्छ त, स्विप। ओके, सो अझै तपाईँले बढार्नु भएको छैन, झाडु लगाउनु भएको छैन भने के भयो, नट येट, नट येट, अझै छैन, अझै लगाएको छैन, नट येट। डिड यु वास, के तिमीले धोयौ, डिड यु वास, यस आई डिड, यस आई डिड। हु क्लिन्ड हियर, यहाँ कसले सफा गर्यो, हु क्लिन्ड हियर, मैले सफा गरेँ, आई क्लिन्ड इट, आई क्लिन्ड इट। वेयर इज सोप, वेयर इज सोप, साबुन कहाँ छ, इन द बाथरुम, बाथरुममा छ, इन द बाथरुम। ओके, वेयर इज सोप, इन द बाथरुम। डु यु कुक डेली, डु यु कुक डेली, तपाईँ हरेक दिन पकाउनुहुन्छ, कि तपाईँले हरेक दिन पकाउनुहुन्छ, कि तिमी हरेक दिन पकाउँछौ, हरेक दिन खाना पकाउँछौ, तपाईँले सोध्दै हुनुहुन्छ कसैलाई। डु यु कुक डेली, डु यु कुक डेली, पकाउँछु, यस भन्नु पर्यो, यस आई डु, यस आई डु कुक डेली, म हरेक दिन पकाउँछु। वेयर आर यु, तिमी कहाँ छौ, वेयर आर यु, मेरो कोठामा छु बोल्नु पर्यो, इन माई रुम, इन माई रुम। आर लाइट्स अफ, बत्ती निभेको छ, आर लाइट्स अफ, बत्ती निभेका छन् भन्नु पर्यो। नो स्टिल अन, होइन अझै बोलिरहेको छ बोल्नु पर्यो, नो स्टिल अन, होइन, होइन अझै बलिरहेकै छ बोल्नु पर्यो भने चाहिँ स्टिल अन। टर्न अफ द लाइट्स, बत्ती निभाइदेऊ, ओके डुइङ इट, हुन्छ गर्दैछु, त बत्ती निभाउँदै हुनुहुन्छ बोल्ने, यस ओके डुइङ इट, गर्दैछु बोल्नु पर्यो भने। इज फ्यान अन, कि पङ्खा चलेको छ, इज फ्यान अन, यस इट इज, हो चलेको छ, यस इट इज। आर यु फ्री नाउ, आर यु फ्री नाउ, तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ, के तपाईँ अहिले फ्री हुनुहुन्छ। नो आई एम बिजी, होइन म व्यस्त छु बोल्नु पर्यो भने चाहिँ नो आई एम बिजी, म फ्री छैन, म व्यस्त छु, नो आई एम बिजी। वेयर इज द फोन, वेयर इज द फोन, फोन कहाँ छ, वेयर इज द फोन। अन द बेड, ओछ्यानमा छ, अन द बेड, वेयर इज द फोन, अन द बेड। क्यान आई कल यु, क्यान आई कल यु, के म तपाईँलाई फोन गर्न सक्छु, क्यान आई कल यु, यस एनी टाइम, हो जुनसुकै बेला,
तपाईले मलाई जति बेला चाहनुहुन्छ मलाई फोन गर्न सक्नुहुन्छ बोल्नु पर्यो यस एनी टाइम यु क्यान कल मी रिमोट कहाँ छ बोल्नु पर्यो रिमोट कहाँ छ वेयर इज द रिमोट वेयर इज द रिमोट टिभी नजिकै छ बोल्नु पर्यो भने नियर द टिभी नियर द टिभी टिभी नजिक छ नियर द टिभी What's for lunch? दिउँसोको खाना के छ दिउँसोको खाना के हो What's for lunch? Rice and lentils. दाल र भात अथवा भात र दाल बोल्नु पर्यो Rice and lentils. Did you shower? Did you shower? तिमीले नुहायौ के तिमीले नुहायौ Did you shower? Not yet. छैन अझै नुहाएको छैन बोल्नु पर्यो Not yet. Did you shower? Not yet. How long will it take? How long will it take? यो कति समय लाग्छ? How long will it take? It will take 30 minutes. यसमा 30 मिनेट लाग्नेछ. It will take 30 minutes. Do you have time? तपाईको समय छ के तपाईसँग समय छ? Do you have time? मसँग समय छ बोल्नु पर्यो Yes, I have time. Yes, I have time. Do you have time? Yes, I have time. Is it yours? Is it yours कि यो तिम्रो हो? Is it yours? No, it's hers. No, it's hers. होइन यो उनको हो. Who are they? उनीहरूको हुन्. Who are they? They are friends. They are my friends. उनीहरू मेरो साथी भन्न सक्नुहुन्छ वा they are friends. उनीहरू साथी हुन्. Who are they? They are friends अथवा मेरा साथी तपाईले मेरा साथी हुन् भन्नु पर्यो भने चाहिँ they are my friends. Do you sing कि तिमी गाउँछौ? Do you sing? Yes, sometimes. हो कहिलेकाहीँ तपाईले चाहिँ कहिलेकाहीँ गाउँछु भन्नु पर्यो भने sometimes. Okay? Yes, sometimes. I sing. म गाउँछु. Where is your house? तिम्रो घर कहाँ छ? Where is your house? स्कुलको नजिकै चाहिँ बोल्नु पर्यो near the school. Near the school. What is up? के छ र? के छ भन्नु पर्यो न what's up? What is up अथवा what's up के छ भन्नु पर्यो Nothing much. खासै केही छैन. खासै केही छैन. सधैँ जस्तै उही त हो भन्नु पर्यो Nothing much. As usual. सधैँ जस्तै. Are you serious? कि तिमी गम्भीर छौ? Are you serious? Yes, I am. I am serious. हो म गम्भीर छु. Serious छु. Yes, I am. So yes, I am serious. What time is it? अहिले कति बज्यो? What time is it? It's 3 p.m. अहिले 3 बज्यो. It's 3 p.m. It's 4 p.m. It's 5 p.m. Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? तपाईले कसैले बाहिरबाट सोध्दैछ. तपाई घरभन्दा बाहिर हुनुहुन्छ भने म घर जाँदैछु बोल्नुहुन्छ I am going home. तपाई घरबाट कतै जाँदै हुनुहुन्छ कसैले सोध्यो तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्यो भने चाहिँ I am going to market म बजार जाँदैछु भन्न सक्नुहुन्छ I am going to the park म पार्क जाँदै हुँ भन्न सक्नुहुन्छ I am going to hospital म हस्पिटल जाँदैछु भन्न सक्नुहुन्छ so I am going to कहाँ जाँदै हुनुहुन्छ त त्यहाँ भन्ने यदि तपाई घर आउँदै हुनुहुन्छ भने I am going home okay next Are you feeling well? तपाईलाई राम्रो छ के तपाई राम्रो महसुस गरिरहनु भएको छ भन्नु पर्यो Are you feeling well? Yes, I feel good. मलाई राम्रो लागिरहेको छ. मैले राम्रो महसुस गरेको छु बोल्नु पर्यो Yes, I feel good. How is the weather? How is the weather? मौसम कस्तो छ? It's very cold. धेरै चिसो छ. It's raining. पानी परिरहेको छ. And it's hot. धेरै गर्मी छ हैन It's very hot. So मौसम कस्तो छ भन्दाखेरि चाहिँ चिसो छ, गर्मी छ, पानी परिरहेको छ हैन So बोल्छौ नि Is it raining now? अहिले पानी परिरहेको छ? पानी परेको छ भने Yes, it is. परिरहेको छ. No, it's not. Okay? परेको छैन भन्दा. Is it too hot? धेरै तातो छ कि धेरै तातो छ? Yes, it's hot. धेरै तातो छ.
यस इट्स हट. डु यु लाइक समर? डु यु लाइक समर? तपाईँलाई गर्मी मनपर्छ? के तपाईँलाई गर्मी मनपर्छ? डु यु लाइक समर? तपाईँलाई गर्मी मन पर्दैन? मलाई जाडो मनपर्छ बोल्नु पर्यो. नो, आई लाइक विन्टर. हैन? होइन मलाई जाडो मनपर्छ. मलाई गर्मी मन पर्दैन. मलाई जाडो मनपर्छ भने नो, आई लाइक विन्टर. वेयर इज द मार्केट? बजार कहाँ छ? वेयर इज द मार्केट? इट्स नियर हियर. इट्स नियर हियर. यो यहाँ नजिकै छ. यहाँ नजिकै छ बोल्नु पर्यो. इट्स नियर हियर. हाउ मच इज दिस? यसको मूल्य कति छ? यसको कति मूल्य छ बोल्नु पर्यो. हाउ मच इज दिस? इट्स 500 रुपिज. यो 500 रुपियाँ छ. 500 रुपियाँ हो बोल्नु पर्यो. इट्स 500 रुपिज. क्यान आई गेट डिस्काउन्ट? क्यान आई गेट डिस्काउन्ट? म छुट पाउन सक्छु? के मैले छुट पाउन सक्छु? यस 10% अफ. हो 10% छुट पाउन सक्नुहुन्छ. यस 10%. डु यु टेक क्यास? तपाईँ नगद लिनुहुन्छ? डु यु टेक क्यास? यस वी एक्सेप्ट क्यास. हो हामी नगद लिन्छौँ. वी एक्सेप्ट क्यास. वेयर डिड यु बाई? तपाईँले कहाँ किन्नुभयो? वेयर डिड यु बाई? आई बट इट अनलाइन. मैले अनलाइनमा किनेँ. आई बट इट अनलाइन. तपाईँले कुनै नयाँ कुराहरू के किन्नुभयो भने त कहाँ किन्नुभयो नि भनेर कसैले सोध्छ नि. सो आई बट इट अनलाइन. ओके. वेयर डु यु वर्क? तपाईँ कहाँ काम गर्नुहुन्छ? वेयर डु यु वर्क? आई वर्क इन स्कुल. म विद्यालयमा काम गर्छु. आई वर्क इन स्कुल. डु यु लाइक कफी? तपाईँलाई कफी मनपर्छ? डु यु लाइक कफी? यस आई लभ कफी. मलाई कफी मनपर्छ. यस आई लभ कफी. डु यु कुक डेली? तपाईँ हरेक दिन पकाउनुहुन्छ? यस आई डु. हो म पकाउँछु. डु यु एक्सर्साइज डेली? तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ? डु यु एक्सर्साइज डेली? यस एभ्री मर्निङ. म गर्छु. हरेक बिहान म एक्सर्साइज गर्छु बोल्नु पर्यो भने यस एभ्री मर्निङ. आई एक्सर्साइज डेली. डिड यु स्लिप वेल? तपाईँ राम्रो सुत्नुभयो? के तपाईँ राम्रोसँग सुत्नुभयो? डिड यु स्लिप वेल? यस आई डिड. आई डिड. ओके. हो म राम्रोसँग सुतेँ. आई डिड भनेको तपाईँले चाहिँ सुतेँ मात्रै भन्न सक्नुहुन्छ. राम्रोसँग सुतेँ भन्दा आई डिड स्लिप वेल. ओके. आई स्लिप वेल भन्न सक्नुहुन्छ. तपाईँ नै भने तपाईँले चाहिँ आई डिड मात्रै पनि जवाब दिन सक्नुहुन्छ. सो डिड यु स्लिप वेल भन्दा यस आई डिड अथवा आई स्लेप्ट वेल. ओके. सो द्याट्स अल फर टुडे. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो राम्रो लाग्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला. थ्याङ्क यू सो मच फर वाचिङ.